हिजोको एपिक फेल पछि म आज आएको छु आफ्नो नाम रिडिम गर्न, मेरो मास्टर शेफ लेभलको कुकिङ स्किल्सहरू सो अफ गर्न। अनि यो दिन मम्मी हुनुहुन्थ्यो किचनमा अनि के भन्नुभयो म सुनाउँछु। मेरो पाल परेको लुगादेखि लिएर छिमेकी आन्टीको छोरीदेखि लिएर के मेरो फर्स्ट टाइम कुकिङ श्रिम्प यस्तो गनाइरहेको थियो अनि यति झिङ्गा आयो नि, त्यसले गर्दाखेरि मासु पसलको साउनी जस्तो फिल भइरहेको थियो एकछिन। सो मेरो मम्मी बाबा अस्ति बिहे भोज जानु भएको थियो होइन, अनि त्यसपछि मेरो बाबाले आफ्नो कोटको पकेटमा माछा एउटा राखेर ल्याएको रे, चिल्लो तेल भएको। आई डोन्ट नो कसलाई खुवाउँछु भनेर ल्याएको हो, पक्कै मलाई खुवाउँछु भनेर ल्याएको तर नखाने। अनि मेरो मम्मी भन्दै हुनुहुन्थ्यो उसको साथीको छोरी आफै पैसा कमाएर बिहे गरेर गई भनेर। मलाई किन सुनाएको, के अल्टरनेट मोटिभ छ मम्मीको, मलाई थाहा छैन है। एक प्याकेट मात्र पकाएको तर पुगेन, त्यही भएर सेकेन्ड प्याकेट पनि पकाउन थालेको अनि मलाई झ्यालायो, त्यही भएर आइसक्रिम खाइदिएको। 20s मा लाग्ने बित्तिकै जहिले बिहेको कुरा चाहिँ अलिअलि गरेर निस्किनै हाल्ने रहेछ अनि मलाई एक्जिस्टेन्शियल क्राइसिस हुन थाल्यो। क्यान आई बी अनेस्ट एन्ड टेल यु गाइज समथिङ, आई डोन्ट वान्ट टु गेट म्यारिड एभर इन द फ्युचर, एभर त्यो कुरा सोच्दिनँ म। भयो आई जस्ट वान्ट टु मेक